दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा पूर्ववत नेकपा माओवादी र नेकपा एमालेतर्फ फर्किएको छ। सिङ्गो वाम गठबन्धन सर्वोच्चको एक फैसलाले अलग अलग धारमा फेरि उभिएको छ। नेपाली कम्युनिस्ट राजनीतिमा 71 वर्षे विरासत थेग्न नसकेको आरोप लागिरहेका बेला अबको राजनैतिक यात्रा, अब माओवादी केन्द्र अलगिएको छ, एमाले भित्र पनि दुईवटा पक्ष विभाजित भएका छन्। यसरी चाहिँ खास गरी देशको स्थिति अर्थात् देशको राजनैतिक परिस्थिति कतातिर जान्छ, यति बेला चाहिँ कम्युनिस्टहरू एक हुनुपर्छ, वाम घटकहरू एक हुनुपर्छ भनेर चालिएको अभियान 2075 जेठ 2 गतेमा फर्किँदाखेरि तत्कालीन समयमा नेकपामा आबद्ध नेताहरू नेत्रीहरूको धारणा के छ, उहाँहरू के भन्नुहुन्छ, यी सेरोफेरो र अबको राजनैतिक भविष्यका विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। जसका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु अमृता थापा मगर। उहाँ चाहिँ प्रतिनिधि सभा सदस्य, नेकपा माओवादी केन्द्रको प्रभावशाली नेत्री, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग आज समसामयिक राजनैतिक घटनाक्रमका विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आजको दिनमा जसरी चाहिँ पूर्ववत नेकपा तपाईहरू चाहिँ 2075 जेठ 2 गते अगाडिको अवस्थामा फर्किनुभयो, यति चाँडै यो अवस्था आउला भन्ने चाहिँ महसुस गर्नुभएको थियो कि थिएन? तर त्यसरी फर्किँदाखेरि चाहिँ यहाँलाई कस्तो अनुभूति भएको थियो, मनमा के खेलेको थियो, यतिबाट सुरु गरौँ। मैले अघि खुसीको अभिव्यक्तिको कुरा गर्दाखेरि हामी खुसी थियौँ। हामी मात्र होइन, सारा जनता खुसी थिए कि नेपालले अब राजनीतिक स्थिरता प्राप्त गर्छ र समृद्धि प्राप्त गर्छ। हामीले शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ हामीले देशमै प्राप्त गर्छौँ भन्ने एउटा चाहिँ परिकल्पना त्यहाँ खडा भएको थियो। र पछिल्लो घटनाक्रम जसरी चाहिँ सर्वोच्चको पछिल्लो फैसलाबाट चाहिँ जुन स्थितिमा पुग्यो, यो स्थिति निश्चय पनि हामीलाई रमाइलो लाग्दो, खुसी लाग्दो अवस्था पक्कै पनि होइन। र यसलाई हामीले सम्हालेर अगाडि बढ्नको लागि चाहिँ हामी अब बहस छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। तपाईँ माओवादी केन्द्रमा फर्किनुभयो, प्रतिनिधि सभा सदस्य पनि हो, 81 2/3 बहुमत भएको पार्टीको सदस्य बन्दा र चाहिँ फेरि टुक्रिएर चाहिँ पहिलेको अवस्थामा फर्किँदाखेरि चाहिँ के बित्दो रहेछ मनमा? यो खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हामीले किन गरेको, हामी लामो समयसँग किन लड्यौँ भन्दाखेरि एउटा व्यक्तिको चाहिँ इच्छाको भरमा, सनकको भरमा देश होइन कि विधि र विधानको अर्थमा र सिस्टममा देश चलोस्, त्यसले मात्रै समृद्धितिर लान्छ भन्ने बुझाइका साथ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर संविधान बनाएको। त्यसपछि त्यही परिस्थिति फेरि खडा, जो पूर्व हाम्रै पार्टीका अध्यक्ष प्रधानमन्त्री ज्यूले जुन ढङ्गले संविधानमा नभएको चाहिँ स्थितिमा विघटन गर्ने स्थिति बन्यो, त्यसपछि त्यसलाई चाहिँ सुल्ट्याउनको लागि, संविधान बचाउनको लागि र सिस्टम पद्धतिलाई चाहिँ अगाडि नजिरका रूपमा अगाडि बढाउनको लागि हामी सङ्घर्षमा जान बाध्य भयौँ। र त्यसपछि बितेका घटनाहरूमा चाहिँ सर्वोच्चले यो चाहिँ यो अकल्पनीय, अस्वाभाविक र चाहिँ मागेको मागभन्दा बढी जो निर्णय भयो, यो पक्कै पनि मिठो चाहिँ होइन कम्युनिस्ट आन्दोलनको लागि। र फेरि यसबाट शिक्षा सिकेर अगाडि बढ्न चाहिँ फेरि पक्कै नै पर्छ। तपाईँले यो कुरा गरिरहँदाखेरि छुट्टै बैठकहरू भयो होलान् पेरिस डाँडा तपाईँको पार्टी कार्यालय, होइन? सधैँ अध्यक्ष प्रचण्डले पनि केही ब्रिफिङ गर्नुभयो होला। उहाँहरू अस्ति सिन्धुली जाँदा केही दिन अगाडि बोलेका केही कुराहरू पनि आइरहेको छ बाहिर। अब तपाईँहरूको मिसन कसरी अगाडि बढ्नुपर्छ? तपाईँहरूसँगै हिजोका दिनमा सँगै सहयात्रा गरेका पार्टीका शीर्षस्थ नेताहरू रामबहादुर थापा बादल, लेखराज भट्ट, होइन, टोपबहादुर हेमाजी, मणि थापा लगायतका नेताहरू अहिले सरकारमा हुँदाखेरि उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने स्थिति आउँदाखेरि तपाईँले त पाएको बहुमत, तपाईँले प्राप्त गरेको पार्टीको बहुमत चाहिँ अर्कैले चुनेर लैजाँदाखेरि र चाहिँ त्यहाँ पार्टीले कारवाही गरिरहेको दृश्य हेर्दाखेरि चाहिँ उहाँहरूप्रति केही भन्नु छ तपाईँलाई? आज
उहाँहरूले खास गरी विधि र पद्धतिको सन्दर्भमा लिएर एउटा सिङ्गो नेकपाको बहुमत पक्ष एकातिर लाग्यो। बहुमत मात्र होइन, करिब 2/3 केन्द्रीय सदस्य एउटा पक्षतिर लाग्यो र बहुमत प्रतिनिधि सभाका सदस्यहरू पनि अर्को पक्षतिर लाग्यो। र यसले चाहिँ हामीलाई खुसी केमा छ भने प्रतिनिधि सभा चाहिँ जुन ढङ्गले पुनर्स्थापना भयो, यसले चाहिँ कम्तीमा हाम्रो सङ्घर्षले गर्दाखेरि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनु भनेको चाहिँ यो पद्धति र संविधान बस्नु हो। यसले दूरगामी असर पार्छ नै र सिस्टमलाई बचाउने कुरा र लोकतन्त्रमा चाहिँ सिस्टम महत्त्वपूर्ण कुरा हो। व्यक्ति त्यसमा चाहिँ एउटा गौण विषय हो। मतलब व्यक्तिले त्यसमा सहायक भूमिका खेल्ने हो, सिस्टमले मुख्य भूमिका खेल्ने हो भन्ने कुरा चाहिँ हामीले स्थापित गऱ्यौँ। त अलिकति अप्ठ्यारो त परे नि हैन माओवादी केन्द्रलाई, उहाँहरू चाहिँ छटक्कै छोडेर हो। त्यो त चाहिँ उहाँहरू अब सरकारमा भइराख्नु भएको केही र केही चाहिँ सरकारमा जाने अहिले स्थिति नै नभएको, अथवा संविधानको चाहिँ एउटा सामान्य लुप होल 6 महिनामा चाहिँ फेरि प्रतिनिधि सभामा फेस गर्नुपर्ने एउटा प्रावधान जो चाहिँ सरकारविहीन अवस्थामा देश नरहोस् भनेर एउटा राखेको खण्डलाई त्यसलाई प्रयोग गरेर जाने साथीहरू पनि भए। यसले गर्दाखेरि चाहिँ सिङ्गो देश र अब बहुमत नेकपा चाहिँ सिस्टमको पक्षमा लड्यो र उहाँहरू केही चाहिँ अब सरकारको एउटा भनौँ न एउटा चास्नीमा चाहिँ उहाँहरू निस्कन सक्नु भएन। यो इतिहासले पनि जनताले पनि मूल्याङ्कन गर्ने नै छ। तपाईँको खासै त्यस्तो भन्नुपर्ने आग्रह पूर्वाग्रह त्यस्तो केही पनि छैन उहाँहरूप्रति? एकदम आग्रह चाहिँ हो। आग्रह चाहिँ मेरो के थियो भने उहाँहरू जस्तो नेताहरूले कम्तीमा चाहिँ एउटा विधि पद्धति र विचार अडानमा रहेर चाहिँ राजनीति गर्नु पर्थ्यो। जस्तो केही 7-8 जना मन्त्रीजीहरूले चाहिँ राजीनामा दिएर सिस्टमको पक्षमा आउनुभयो। उहाँहरू पनि हाम्रो नजिकको भावनात्मक रूपमा पनि नजिकको एउटा नेता हुनुको नाताले हाम्रो के आग्रह स्वतः के हुन्थ्यो भने उहाँहरू पनि राजीनामा लिएर जनताको पक्षमा, विधिको पक्षमा, पार्टीको पक्षमा, प्रक्रियाको पक्षमा आउनुहुनेछ भन्ने हाम्रो चाहिँ आग्रह थियो। खैर त्यो चाहिँ मनोगत इच्छाको रूपमा भयो र अझै पनि समय बितिसकेको छैन। उहाँले पार्टीले उहाँलाई के हो त यसको बारेमा भनेर केन्द्रीय समितिको बैठक बसेर चाहिँ उहाँलाई लिखित पत्र चाहिँ दिएको छ र उहाँहरूले चाहिँ सच्याउन चाहिँ म आग्रह गर्न चाहन्छु। तपाईँहरू अझै पनि एकताको पक्षमा छौँ हामी, नेपालको कम्युनिस्ट इतिहास र यो विरासतलाई जोगाउने पक्षमा छौँ हामी भनिरहँदाखेरि अब चाहिँ माओवादी केन्द्रको एमालेसँग वा चाहिँ एमालेको कुनै पक्षसँग त्यस्तो गठबन्धन हुने सम्भावना वा चाहिँ त्यस्ता कुनै छलफलहरू, आन्तरिक बहसहरू वा पार्टी कार्यालयमा भएका बैठकहरूमा त्यस्ता केही विषयहरूमा चाहिँ कुराकानी सहमति केही भइरहेको अवस्था हो या चाहिँ छैन? त्यस्तो हाम्रो स्तरमा त्यो कुनै पनि छलफल बहस त्यो खालको छैन। हामीसँग भावनात्मक रूपमा एउटा खालको चाहिँ भिजन अथवा एउटा खालको चाहिँ सम्बन्ध पक्कै पनि छ। जस्तो म अनि मसँगमा रहँदाखेरि म संयोजक थियो। गत माघको हामीले 22-23 गते चाहिँ भेला गरेर म संयोजक, सीता पौडेल सहसंयोजक अनेमसँग थियो भने पछि हामीले वैचारिक सङ्घर्षको क्रममा चाहिँ उहाँहरू विघटनको पक्षमा सीता पौडेलहरू भइसकेपछि हाम्रो सङ्गठनले अखिल नेपाल महिला सङ्घले माघ 5 गते फेरि राष्ट्रिय स्तरको चाहिँ दोस्रो पूर्ण बैठक गरेर बहुमत सदस्यले जयन्ती राईलाई हामीले सहसंयोजक बनाएर यसरी जीवनमै पनि मतलब वैचारिक रूपमा मात्र होइन साङ्गठनिक जीवनमा पनि हामी एक भएर चाहिँ सङ्गठनलाई पनि हामीले अगाडि बढाइसकेका थियौँ भने हामीले केन्द्रीय समितिको बैठकमा त हामी 2/3 रूपमा चाहिँ धेरैचोटि बैठक बसेर हामी नागरिकतासहित हामी निर्वाचन आयोगमा जाने तयारीको क्रममा हामीले धेरै खालका चाहिँ विचारमा अनुभूत गरेका, भावनात्मक रूपमा एकरूपतामा अनुभूत गरेका विषयहरू त धेरै छन्। यसो भनौँ, यसरी हामी छुट्टिनु पर्दा कस्तो लागिरहेछ भने यहाँ धेरैले धेरै प्रतिक्रिया पनि दिए होइन। जन्मिसकेको बच्चालाई पेटमा लान जति असम्भव छ त्यही खालको स्थिति चाहिँ अदालतले स्थिति बनाइदियो, अथवा श्रीमान श्रीमतीसँगै बस्न चाहँदै चाहिँ अनि अलग भई भने जस्तो स्थिति चाहिँ यो भयो भन्ने अभिव्यक्तिहरू पनि त्यो चाहिँ श्रीमान श्रीमती नचाहँदै भएको स्थिति जस्तो भयो भन्ने अभिव्यक्तिहरू आउँदाखेरि स्थिति चाहिँ यो भइरहेको छ। सायद यो नेपालको इतिहासमा नयाँ नै हो जस्तो लाग्छ। अब अलिकति तपाईँ अनिमा सङ्घको अध्यक्ष, महिला आन्दोलनमा चाहिँ यहाँले सशक्त भूमिका खेलेर आजको यो अवस्थामा हुनुहुन्छ। थोरै म विगत कोट्याउन चाहेँ। तत्कालीन समयमा सशस्त्र द्वन्द्वकालमा चाहिँ यहाँ चाहिँ द्वन्द्वमै हुमिएर यो स्थानसम्म पुग्नुभयो वा चाहिँ कतिपयले बिचबाट पनि आएका केही व्यक्तिहरू चाहिँ यो स्थानसम्म पुगेका छन् भन्ने हुन्छ। इतिहासलाई कसरी सम्झिनुहुन्छ?
मेरो हकमा आउँदाखेरि त म सुरुको गर्भेदेखि नै यही धारको हो भन्ने मलाई लाग्छ, किनभने हाम्रो बुवाहरू मोटो मसालको हुनुहुँदो रहेछ। हामी विद्यार्थी आन्दोलनमा जाँदै गर्दा म पृथ्वीनारायण क्याम्पसबाट चाहिँ मैले विद्यार्थी राजनीति सुरु गरेको पोखराको, जहाँ चाहिँ रविन्द्र अधिकारीजीहरू सोबिउको सभापति हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँबाट चाहिँ सुरु गरेर अनि ब्याचलर पढ्दै गर्दाखेरि जब माओवादीले चाहिँ त्यतिखेर बन्दुक उठायो, त्यसपछि त्यसका जनवर्गीय सङ्गठनहरूलाई पनि गिरफ्तार गर्ने क्रममा हामीलाई गिरफ्तार गर्न आइसकेपछि मैले त्यसपछि परीक्षा दिने स्थिति पनि बनेन र त्यहाँदेखि नै भूमिगत भएर मैले करिब 10-11 वर्ष भूमिगत रूपमा काम गरेँ। म पार्टीमा, सेनामा, जनवर्गीय सङ्गठनहरूमा सबै ठाउँमा मैले चाहिँ काम गरिसकेको अवस्था हो। र पछिल्लो युद्ध लड्नुभयो? हजुर। कति सालको केही स्मरण छ? यो चाहिँ कस्तो थियो भने त्यतिखेरको हामी लाग्दै गर्दाको मेन्टालिटी भनेको महिलाहरूले चाहिँ सक्यो भने बिहा नहुँदासम्म मात्रै राजनीति हुन्छ, बिहा भएपछि पनि हुँदैन, बच्चा भएपछि झन् हुँदैन। त्यसकारण उनीहरू चाहिँ सीमित अवधिका मात्रै राजनीति गर्ने हुन् भन्ने एउटा कन्सेप्ट थियो भने अर्को चाहिँ महिलाहरूले बन्दुक छोएको पड्किन्न भन्ने पनि कहावत त्यतिखेर थियो र हामी कम्पिटिसनमै त्यो प्रमाणित गर्न चाहन्थ्यौँ कि हामी मनोवैज्ञानिक रूपमा मनोवैज्ञानिक रूपमा मात्र होइन, फिजिकल्ली पनि हामी चाहिँ पुरुष सरह नै सामाजिक रूपान्तरण अभियानमा भूमिका निर्वाह गर्न सक्छौँ भन्ने हामीलाई प्रमाणित गर्न त्यो खालको चाहिँ चुनौती थियो। र त्यो चुनौती पार गरेर अहिले जो सबै ठाउँमा 33% स्थानीय तहमा 41%को उपस्थिति छ राजनीतिक रूपमा, र यसले मात्रै हामी चाहिँ अझै चित्त बुझाइसकेका छैनौँ। यसलाई त अझै हामीले समाजको जे रिफ्लेक्सन छ जनसङ्ख्याको आधारमा त्यही ढङ्गले चाहिँ सबै ठाउँमा चाहिँ उसले भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। म अलिकति त्यही पछाडितिरै फर्किरहेको थिएँ। तपाईँको त्यो यात्रा जुन चाहिँ भूमिगत हुनुभयो, भूमिगत कालमा त त्यतिखेरको अवस्था अलिकति जटिल अवस्था पनि थियो होइन? कतिखेर चाहिँ तपाईँका भाषामा अब नेपाली सेना, तत्कालीन समयको शाही सेना त अब दुश्मन होइन, त्यति बेला चाहिँ लड्न पर्ने, भिड्न पर्ने त्यो अवस्था थियो। यस्तो स्मरण छ कुनै बेला चाहिँ कुनै ठाउँको भनौँ न त्यो भिडन्तमा आफू पनि त्यहाँ समाहित भएको त्यस्तो स्मरण छ? धेरै छ। कुन चाहिँ भनौँ यहाँलाई होइन, किनभने एउटा म पहिला पार्टीको कार्यकर्ता भए पनि पछिल्लो चरणमा म त सेनामै काम गर्ने स्थितिमा पुगेको अवस्थामा त्यस्ता थुप्रै ठाउँहरू छन्। यहाँ पनि मेरो ग्रेनेडको चोइटाल लागेको थोरै खत पनि यहाँले देख्नुहुन्छ। त्यस्तो जम्का भेटहरू त धेरै ठाउँमा भयो। म खास गरी पूर्वतिर काम गर्ने हुनाले मेची, कोशी, जनकपुर, सगरमाथा यी 4वटा अञ्चलका भूभागहरूमा खेल्ने क्रममा होइन, चुरेमा भिडन्तदेखि दानापारीको हाम्रो एम्बुसदेखि तपाईँले यता भोजपुर सदरमुकाम आक्रमणदेखि अनि यता चाहिँ इलामको सदरमुकाम आक्रमण, काकरभिट्टाको चाहिँ यो एउटा त्यतिखेरको अर्बान गुरिल्ला चाहिँ एट्याक भनिन्थ्यो, त्यो सहरमा आक्रमण गरेर फर्किने कुरालाई यो ढङ्गले चाहिँ हामीले धेरै ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी भइयो कमिसारको हिसाबले। कमान्ड नै गर्नुभयो तपाईँले होइन? त्यतिखेर मेरो भूमिका कमिसार थियो, ब्रिगेड कमिसार। जस्तो एउटा मा चाहिँ 9 जना हुन्छ, टुकडीमा एउटा 9 जना हुन्छ, अनि 3टा त्यो चाहिँ टुकडीको एउटा चाहिँ स्क्वाड हुन्छ, 3टा स्क्वाडको त्यही ढङ्गले प्लाटुन हुन्छ, त्यही 3-3 गर्दै आउँदाखेरि चाहिँ 3 बटालियनको एउटा ब्रिगेड हुन्छ होइन। त्यसमा करिब 1000 जनाभन्दा बढीको सङ्ख्याको त्यो फर्मेसन हुन्छ। त्यो फर्मेसनलाई कमान्डरको जिम्मा भनेको चाहिँ टार्गेट छनौट भइसकेपछि त्यसलाई चाहिँ विजयमा रूपान्तरण गर्नुपर्थ्यो भनेदेखि कमिसारको काम भनेको टार्गेट छनौट गर्ने र अनि व्यवस्थापन, सैनिकको व्यवस्थापन गर्ने चाहिँ हुन्थ्यो। र सँगसँगै चाहिँ त्यो हेडक्वार्टर चाहिँ कमान्डर र कमिसारको हेडक्वार्टर चाहिँ सँगसँगै जहाँ जान्छ सँगै हुनुपर्थ्यो। यो यसो सुन्दाखेरि होइन त्यति बेलाको त्यो अवस्था, त्यो आजको दिनमा तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँ जेका लागि लड्नु भएको थियो, जेका लागि चाहिँ तपाईँ भनौँ न त्यो प्राप्तिका लागि लड्नु भएको थियो, त्यो सबै कुराहरू चाहिँ तपाईँले, देशले प्राप्त गरिसकेको अवस्था हो या चाहिँ अझ लडाइँ निरन्तर छ? तपाईँका अध्यक्षको भाषामा अब हाम्रो नयाँ लडाइँ चाहिँ फेरि सुरु हुनेछ, चुनौती फेरि थपियो भन्दै हुनुहुन्छ प्रचण्डले।
हिजोको स्थितिमा चाहिँ हामीले भौतिक रूपमा सिङ्गो संरचनासँग अलिक बढी हाम्रो सङ्घर्ष थियो र अहिले अलिक बढी चाहिँ वैचारिक सङ्घर्ष र त्यसपछि मानसिक रूपमा हामीले अलिक बढी होमवर्क गर्नुपर्ने फिजिकल भन्दा पनि यो खालको चाहिँ परिस्थिति छ र हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा नागरिक भइसकेको अवस्थामा त्यहाँ गलत विचार र सही विचारको बिचको सङ्घर्ष अहिले हो भने हिजो चाहिँ सिङ्गो सिस्टम विरुद्धकै चाहिँ सङ्घर्ष थियो। त्यसकारण हामीले चाहिँ भौतिक रूपमै हामी आफै लाग्नुपर्ने स्थिति थियो। त्यहाँ फरक त्यहाँनिर छ। भनेपछि अझै लडाइँ चाहिँ सकिया छैन। वैचारिक लडाइँ यो सङ्घर्ष त कहिल्यै सकिन्न। त्यसकारण भन्छ नि द्वन्द्ववादमा एकता भनेको सापेक्ष हुन्छ, सङ्घर्ष भनेको निरपेक्ष हुन्छ। त्यहाँ सङ्घर्ष भनेको कहिल्यै पनि सकिन्न। यो मनुष्यले अथवा जीव जगतले चाहिँ कुनै न कुनै रूपको चाहे प्रकृतिसँग होस् चाहे मानव समाजमा भएका विकृतिसँग होस् सङ्घर्ष चाहिँ त्यो कहिले यो आरोह अवरोहको हिसाबले पनि कहिले माथि हुन्छ कहिले तल हुन्छ। सङ्घर्ष चाहिँ सधैँ हुन्छ जस्तो लाग्छ। यो तत्कालीन समयको जनयुद्ध के अरे सशस्त्र द्वन्द्वको एउटा त्यो प्रभाव त्यसपछि चाहिँ विकसित अन्य राजनैतिक परिदृश्य घटनाक्रमले जसरी महिलाहरू आज चाहिँ यसरी राजनीतिमा होमिएका छन्, राष्ट्रले राष्ट्रपति पाएको अवस्था थियो छ अझै पनि, त्यसपछि प्रधान न्यायाधीश महिलादेखि लिएर अन्य कुरामा अहिले गभर्नर सम्म पनि महिलाहरू चाहिँ त्यहाँ पुग्नु भएको छ होइन, पहिलो नेपालको गभर्नर महिला। यसरी हेर्दाखेरि चाहिँ अनिमासँगै नेतृत्व गरेको आजको दिनमा राष्ट्रपति हुनुहुन्छ। महिलाले यो स्थान हासिल गरिरहँदाखेरि तपाईँले गर्व गर्ने केही ठाउँहरू छन् या चाहिँ व्यक्ति पुगे पनि सिस्टम खराब हुँदाखेरि वा चाहिँ मनोवृत्ति खराब हुँदाखेरि पनि देशले दुःख पाउँदो रहेछ भन्ने त्यो मनसाय हो या चाहिँ ठिक छ महिलाहरू चाहिँ सही ठाउँमा सही ट्र्याकमा पुग्नु भएको छ, यसले चाहिँ हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ जस्तो लाग्छ? दुवै हो त्यो। हिजो हामीले चाहिँ राजनीतिक अधिकारको लागि भोट खसाल्न पाउने अधिकारको लागि पढ्न पाउने अधिकारको लागि हाम्रा पुर्खाहरू लडे। तपाईँ साना प्रधान मङ्गला देवीहरूको नाम लिनुभयो भने उहाँहरू चाहिँ भोट हाल्न पाउने अधिकारको लागि महिला पनि स्कुल जान पाउनुपर्छ भन्ने अधिकारको लागि उहाँहरूले लड्नु भएको थियो भने पछिल्लो कालखण्डमा हामीले खास गरी राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै क्षेत्रमा समानताको अधिकार चाहिँ हामीले लड्यौँ र गर्व गर्ने ठाउँमा पनि हामी छौँ। तपाईँले भन्नुभयो जस्तै व्यवस्थापिकाको प्रमुख, न्यायपालिकाको प्रमुख र राष्ट्र प्रमुख पनि हामीले महिला पाएको। गभर्नरदेखि तपाईँले खेलकुद क्षेत्रमा हेर्नुभयो भने तपाईँले अरू देशहरूलाई चाहिँ क्रिकेटमा भलिबलमा अरूमा जितेर आउने हाम्रा महिलाहरूको हामी एउटा भौगोलिक हिसाबले सानो भए तापनि त्यो खालको हिम्मत हाम्रा चाहिँ दिदीबहिनीहरूमा छ। सबै क्षेत्रमा तपाईँ नेपाली सेनामा तपाईँ नेपाल प्रहरीमा त्यसपछि टेम्पो चालकदेखि लिएर पाइलटसम्मको सबै हिसाबले हेऱ्यो भने सबै क्षेत्रमा महिला छ। तर राजनीतिक क्षेत्रमा हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तै अहिले एउटा छलफल बहस र आलोचनाको पात्र चाहिँ राष्ट्र प्रमुख हुनुभएको छ। यस कुरामा चाहिँ दुःख लाग्दो छ। र तपाईँले भन्नुभयो जस्तै त्यस क्षेत्रमा के हो त भन्दाखेरि यसमा व्यक्ति भएर मात्रै चाहिँ होइन, व्यक्तिको भिजन र क्षमतासहित चाहिँ अबको दिनहरूमा हुनुपर्छ। र एसियाको राजनीतिमा अलि बढी चाहिँ यो व्यक्ति जस्तो तपाईँ इन्दिरा गान्धीको पृष्ठभूमि हेर्नुभयो भने अहिलेको बङ्गलादेशको प्रधानमन्त्रीको शेख हसिना वाजेदको पृष्ठभूमि हेर्नुभयो भने अलिक बढी चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट आउने खालको जो देखिएको छ त्यो मात्रै नभएर चाहिँ उसको सही चाहिँ एउटा दृष्टिकोण र आफ्नो एउटा आत्मनिर्भरता के मैले आर्थिक क्षेत्रको आत्मनिर्भरताको त कुरा गरेँ, राजनीतिक क्षेत्रको आत्मनिर्भरता र आफ्नै विवेक प्रयोग गर्न सक्ने देशकै आत्मनिर्भरताको यहाँ कुरा उठिरहेछ। आफ्नो देशको डिसिजन आफैले गर्न पाउने कुरा पनि उठिरहेकै सन्दर्भ छ भनेपछि त्यो ढङ्गको महिला क्याडर महिला होस् वा पुरुष त्यो ढङ्गको चाहिँ क्यापेसिटी भएको आवश्यक हुन्छ अहिलेको भन्ने चाहिँ फेरि अहिलेको दृश्यले देखाइरहेको छ। तपाईँ चाहिँ संसदमा पनि प्रतिनिधित्व गरिरहनु भएको छ, संसद गइरहनु भएको छ। संसद बिजनेस विहीन छ होइन? तपाईँले चाहिँ हिजोका दिनका सबै नजिरहरूलाई राम्रोसँग हेर्नु भएको छ, केलाउनु भएको छ। संसद बिजनेस विहीन हुनुको कारण यहाँलाई के लाग्छ? यसमा चाहिँ जानी प्रधानमन्त्रीले चाहिँ यो तिग्र गरिरहनु भएको छ वा चाहिँ कुनै संसदले पाउने बिजनेस चाहिँ आजको दिनमा छैन, के लाग्छ? यो अहिलेको हामीले भनेको सिस्टममा चाहिँ हो हामीले यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई केही रूपमा हाम्रो नेपालको सन्दर्भ परिमार्जन गरौँ भन्ने हिसाबले स्थायित्वको दृष्टिकोणले हिजो जस्तो 9 महिनामा सरकार नढलोस् भन्ने हिसाबले केही
परिमार्जन त गरेको स्थिति थियो र छ। तर तपाईँले भन्नुभयो जस्तै त्यहाँ सञ्चालन गर्ने अरू हिसाबले हेर्दाखेरि यो बेसिकल्ली त्यो नै फेरि बाट अगाडि बढाएको छ। भन्नाको अर्थ के हो भने व्यवस्थापिकालाई बिजनेस चाहिँ कार्यपालिकाले दिने सो त त्यो खालको चाहिँ सिस्टम त्यहाँ बसिरहेको छ र उसले पेस गर्ने खालका विधेयकहरू समितिमा छलफल भएर पास हुने स्थिति चाहिँ सदनको अवस्था हो। त्यसरी हेर्दाखेरि चाहिँ सरकारले नै अहिले बिजनेस नदिइरहेको एउटा कुरा, त्यसभित्र कहीँ सरकारको नियत नै चाहिँ एकचोटि विघटन भइसक्यो। अस्ति पनि सर्वदलीय बैठक बोलाउनु भयो चाहिँ राष्ट्रपतिजीले, त्यसमा पनि प्रधानमन्त्रीजीले भन्नुभएको भन्ने कुरा जो आइरहेको छ हो। यसलाई चाहिँ फेरि उहाँले चाहिँ मैले गरेको विघटन सही थियो भन्ने प्रुफ गर्नतिर त उहाँ लाग्नु भएको छैन भन्ने चाहिँ आशंकाहरू यत्र तत्र चाहिँ अहिले छाइरहेको छ। त्यसकारण त्यसो गर्नु हुँदैन। 5 वर्षको लागि जनतालाई म्यान्डेट दिएर आएको चाहिँ जुन हाम्रो म्यान्डेट हो त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ भूमिका निर्वाह गरेर एउटा चाहिँ स्वतन्त्रताको नाममा अथवा जनमतमा फेरि जानेको नाममा चाहिँ बीच बाटोमै दुर्घटना गरेर चाहिँ यो जनताको अधिकार हो भन्ने कुरा, त्यस्तो लजिक चाहिँ अबको लोकतान्त्रिक मुलुकमा सुहाउँदैन भन्ने नै हाम्रो चाहिँ तर्क हो। भनेपछि आजको दिनमा प्रधानमन्त्रीले पुनः चाहिँ संसद विघटन गर्न चाहिरहेको हो भन्ने हो तपाईँको त्यो धारणा? अब जुन ढङ्गले उहाँले त्यहाँ राख्नुभयो त्यसले चाहिँ आशंका अरूमा जन्माइदिएको स्थितिलाई मैले बताउन खोजेँ। उहाँभित्र को छ भन्ने कुरा त उहाँले मात्रै बताउन सक्नुहुन्छ। अलिकति के विषयहरू पनि आएको थियो, के विषय प्रसङ्गहरू जस्तो सिन्धुलीमा तपाईँका पार्टी अध्यक्ष प्रचण्डले केही बोल्नुभयो नेकपामा रहँदाखेरि र चाहिँ हामी त्यो संसद पुनर्स्थापना भइसकेपछिको जुन त्यो दृश्य, संसद स्थगन भइसकेपछि जुन दृश्य देखिया थियो, पुस 5 पछिको दृश्य देखिया थियो, नेपाल प्रचण्ड पक्ष र यतापट्टि केपी ओली पक्ष देखिया थियो नेकपामै पनि। त्यति बेला अलिकति माधवजी मभन्दा बढी अगाडि अलि उग्र अलि त्यो भाषा प्रयोग गर्नुभएको थियो ओली प्रधानमन्त्री ओलीपट्टि भन्ने जुन विषय आइरहँदाखेरि अब चाहिँ तपाईँहरूको समूह माओवादी केन्द्रको समूह प्रधानमन्त्रीपट्टि के नजिक हुन खोजिया हो त? अब तपाईँहरूको चाहिँ एलायन्स भएर फेरि सरकार बन्ने हो त भन्ने के आशंकाहरू आउँछन्? के छलफल बहस वा त्योसम्म पुग्या छ कि धारणाहरू? त्यहाँ आशंकाहरू त सबैतिरबाट यो जुन स्थिति अहिले चाहिँ सर्वोच्चको निर्णयपछि पैदा भयो अथवा सरकार बन्ने अन्योलताको बिचमा चाहिँ जुन ढङ्गको परिस्थिति छ त्यसले सबैतिर म्याथमा जोड घटाउ गर्न सक्ने ठाउँ त हो। तर त्यो ढङ्गले छलफल हुने खालको स्थिति होइन। अध्यक्ष स्वयंले भन्नु के भएको छ त भन्दाखेरि हिजो प्रतिगमनको विरुद्ध जो शक्तिहरू अगाडि आछन् उनकै चाहिँ सहकार्य र नेतृत्वमा चाहिँ सरकार बन्ने हो र उसैले अगाडि बढाउने हो भन्ने कुरा नै मेन पक्ष हो। अरू पक्ष भनेको चाहिँ गढ हो। मेरो आफ्नो हकमा म के भन्छु भने हाम्रो हकमा चाहिँ त्यस्तो भएको कुनै छलफल भेट फोन त गर्नुभएको भन्ने आयो होइन प्रधानमन्त्रीज्यूबाट, तर उहाँले भेट्न चाहिँ अहिलेसम्म भेटिराख्नु भएको छैन। त्यो स्थितिले नि के देखिन्छ भने त्यो आशंकाहरू हुन् अहिलेसम्मका लागि चाहिँ भन्ने नै देखिन्छ। सांसदहरूको मनमा वा चाहिँ तपाईँका पार्टीका अन्य प्रतिनिधि सभा सदस्यहरू हुन् वा चाहिँ अन्य नेताहरूको मनमा चाहिँ के हो, फेरि पुनर्मिलन हुनपर्छ भन्ने लाइनको छ या चाहिँ तपाईँहरूको भावनात्मक धारणा चाहिँ के हो? एउटा कुरा त के हो भने कम्युनिस्ट आन्दोलनभित्र जसले गल्ती गर्छ उसले आत्मालोचना गर्ने र सही ठाउँमा चाहिँ सुध्रेर आउने एउटा मौका चाहिँ रहन्छ। त्यो भिजनबाट हेर्ने हो भने चाहिँ त्यो सम्भव हुन सक्छ। तर जुन ढङ्गको स्वभाव ओलीजीमा देखिन्छ, यहाँ चाहिँ हामी त भर्खर मात्रै 2-3 वर्ष सहकार्य गरेको भयो, उहाँको चाहिँ सधैँ सहकार्य गर्ने माधव कौडले भन्नुभएको अनुसार चाहिँ होइन बरु भाँच्चिन तयार हुन्छ ओली चाहिँ, निउरिन तयार हुन्न भनेर जसरी उहाँले चाहिँ राख्नुहुन्छ आफ्नो जीवनको भोगाइहरू, त्यो राख्दाखेरि चाहिँ कति सम्भव हुन्छ र भन्ने त फेरि यहाँ छँदैछ। र सबै रूपान्तरण भएर जाने स्थितिमा त सबै दलहरू रूपान्तरण भए राम्रो, किनभने सबै दलमा भएको झगडाहरूको विषय पनि आइराखेको छ। तपाईँले जसपाको चाहिँ मिटिङ पनि सर्यो भन्ने देखिन्छ होइन। यता अहिले चाहिँ नेपाली कङ्ग्रेसले पोजिटिभ के निर्णय गरेको छ भने अब एक भएर जाने भन्नेतिरबाट देखिन्छ भनेपछि यो ढङ्गकै चाहिँ रिजल्ट आए सुखद हुन्थ्यो नेपालको स्थितिमा र त्यो स्थिरता र
जसले जनताको पक्षमा राम्रो काम गर्न सक्छ उसले प्रतिस्पर्धा गरेर आउने खालको सिस्टम चाहिँ भयो भए यो बीचबीचमा आउने यस्तो खालको अन्योलता नभए सबभन्दा राम्रो हुन्थ्यो। तर अब मनोगत चाहना होइन मनको लड्डु घिउसँग खाने भने जस्तो मात्रै स्थिति पैदा हुँदाखेरि हामीले फेरि हार मान्नुहुन्न कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अमृताजी म तपाईँसँग अब हामी अन्तिममा छौँ यो वार्ताको यो बहसको। थोरै मैले के पनि बुझ्न चाहेँ भने यही स्टुडियोमा हामी चाहिँ प्राय महिला नेत्रीहरूसँग केही पारिवारिक कुराहरूमा के अरे अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। राजनीतिमा महिलाहरू बाहिर देखिँदाखेरि र बाहिर चाहिँ हिँड्दाखेरिको एउटा अवस्था हुन्छ, त्यसपछि घरभित्रको अर्को अवस्था देखिन्छ। यसलाई चाहिँ तपाईँहरूको हकमा तपाईँ चाहिँ एउटा लिडरसिपमा पुगेका मान्छे, हिजोका दिनमा सशस्त्र द्वन्द्वमा पनि कमान्ड सम्हाल्नु भएको, त्यसपछि अब यदाकदा घरको पनि कमान्ड सम्हाल्नुपर्ने होला, त्यसपछि यता संसदको कमान्ड पनि गर्दै हुनुहुन्छ। राजनीतिमा महिलाहरूलाई चाहिँ पारिवारिक रूपमा चाहिँ कतिको गाह्रो अप्ठ्यारो, परिवारबाट दिने अप्ठ्यारो वा चाहिँ स्वयं आफूलाई हुने अप्ठ्यारो चाहिँ के महसुस गर्नुभएको छ तपाईँले? तपाईँले महिला लिडरहरूलाई सोधिने प्रश्न भनेर चाहिँ भन्नुभयो। यसो भनिरहँदो र मलाई याद के आयो भने म जब महिला सङ्गठनबाट अगाडि बढ्दै गर्दाखेरि महिला सङ्गठनले नै प्रेम विवाह यो बारेमा किन धेरै छलफल गर्ने, पुरुषले धेरै गर्नु नपर्ने किन गर्नुपर्ने भनेर हामीले विद्यार्थी कालमा चाहिँ त्यो प्रश्न गर्थ्यौँ कि। अब यो तपाईँले जो प्रश्न गर्दै हुनुहुन्छ पुरुषलाई यो प्रश्न चाहिँ सायद तपाईँ यहाँ सफलतामा आउनुभएको के कारणले हो भनेर तपाईँले चाहिँ त्यो धेरै भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन तर महिलाको हकमा भन्नुहुन्छ। किनभने अहिलेको धरातली यथार्थ नै सही कुरा हो, सही कुरा। त्यही धरातली यथार्थ अनुसार चाहिँ महिलाहरूलाई यो ठाउँमा आउनलाई चाहिँ गाह्रै छ भन्ने कुरा महसुसका साथ तपाईँले एकदम पोजिटिभली सोध्नु भएको छ हामीलाई चाहिँ होइन। त्यो हिसाबले हेर्दाखेरि ठिक हो। महिलाको हकमा एउटा त राजनीति आफैमा चाहिँ यो अनिश्चयको क्षेत्र हो पहिलो कुरा। फेरि सबै कुरा राजनीतिले निर्धारण गर्छ अथवा नीतिले निर्धारण गर्छ, यो पनि बुझिएकै कुरा भइहाल्यो। अनि त्यसभित्र यो संरचनाबाट होइन अहिलेसम्म होइन महिलाहरू छाउगोठमा बस्नुपर्ने स्थितिदेखि बोक्सीको आरोपमा जिउँदै मारिनुपर्नेदेखि लिएर अनि बलात्कारको शिकार भएर बलात्कारित मात्रै हुनेसम्म मात्रै भयो नि हुन्थ्यो, आफू एक्सपोज हुन्छ भनेर मारिएर होइन नरहे बाँस नबजे बाँसुजीको स्थितिमा पुग्ने जुन थितिबाट र अघि पनि भने यही हिन्दू संस्कृति अन्तर्गत चाहिँ मनुस्मृतिबाटै हामीले देख्न सक्छौँ कि बच्चा हुँदाखेरि ऊ बुवाको अधीनमा, वयस्क बसी श्रीमानको अधीनमा र प्रौढ भएपछि चाहिँ छोराको अधीनमा रहनुपर्छ भन्ने खालको मानसिकतादेखि लिएर छोरीहरू हाँस्न हुन्नन्। अहिलेसम्म पनि चाहिँ छोरीहरूलाई गर्भमै भ्रूण हत्या गर्ने स्थितिसम्मको जटिलताको बिचमा यहाँले सोध्दै हुनुहुन्छ होइन। म कस्तो परिवारमा जन्मेँ त्यसो गर्दाखेरि म मगर परिवारमा जन्मिँदाखेरि यहाँहरूलाई थाहा छँदैछ अलिकति जनजातिहरूमा छोरीहरूमा अलि महिलाहरूमा अलिकति केही फ्री नै हुन्छ अरू यहाँको तुलनामा। एउटा त्यो परिवारमा जन्मेँ र मैले जब राजनीतिमा सुरु गरेँ त्यसपछि मैले चाहिँ आफ्नै ब्याकग्राउन्डको जसले मलाई राम्रोसँग बुझ्नुहुन्छ र हामी दुवैजना हिँड्न सक्ने खालको वातावरणबाट हामी हिँड्ने भन्ने एउटा समझदारीमा त्यो मैले जीवनसाथी रोजेँ। र त्यसपछि पनि अब यता बच्चा बच्ची आदिको कुरामा पनि हामीले एउटा अनुकूलतामा चाहिँ त्यही ढङ्गले हुन सक्ने मैले भूमिगत कालमै बच्चा जन्माएर छोडेर हिँडे हुँ र पछि दोस्रो यो अनुकूलतामा म सभापति थिएँ चाहिँ पहिलो संविधान सभाको एउटा प्राकृतिक स्रोत आर्थिक अधिकार समितिको। त्यतिखेर चाहिँ गाडी पनि थियो र एउटा कुरा मेरो अनुभवमा चाहिँ ती चिजलाई चाहिँ ती व्यावहारिक चाहिँ एउटा समस्याहरूलाई चाहिँ अहिलेको प्रविधिले पनि धेरै मात्रामा चाहिँ हल गर्दो रहेछ होइन। प्रविधिको हिसाबले जस्तो हामी दुवैजना हिँड्छौँ राजनीतिमा, एकले अर्कालाई त्यहाँ जसले भ्याउँछौँ हामीले पकाउने आदि इत्यादि गर्छौँ र सँगसँगै फेरि होइन एउटा वासिङ मेसिन भयो भने लुगा धुने कामको अलि हल हुने रहेछ। बच्चा सानो हुँदाखेरि पनि गाडी भयो भने मैले गाडीमै मिडियाले पनि धेरै कभर गर्यो मलाई, मैले गाडीमै चाहिँ सल झुन्डाएर नानीलाई त्यहाँ राखेर मैले सँगसँगै म 15 दिनको दिनदेखि नै चाहिँ मैले गाडीमै नानीलाई लिएर हिँडेँ। गर्दाखेरि यो भौतिक अहिलेको आफूलाई कसरी सहज अनुभव गराउने अर्थात् हो त्यो साधनहरूको प्रयोगलाई चाहिँ आफूले चाहिँ आफ्नो अनुकूलतामा ढालेर प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद खेमजीलाई। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समष्टिगत विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी सर्वोच्च अदालतको फैसलापछि सिङ्गो नेकपा फेरि दुई धारमा पूर्ववत माओवादी केन्द्र र एमालेमा विभक्त भएको छ र पुस 2 गते अगाडिको अवस्थामा फर्किसकेको छ। त्यो बीचमा चाहिँ नेकपामा रहेका नेता कार्यकर्ता अर्थात् चाहिँ नेत्रीहरूमा चाहिँ त्यो मनमा चाहिँ के बितेको रहेछ, के खेलेको रहेछ र अबको चाहिँ राजनीतिक समाधान के हुनुपर्छ भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।